टार्गेट त यो हो टार्गेट पाठ मेरो वृत्त भयो जसलाई सर्कल भन्छ के भन्छ सर्कल पाठ 14 भयो पाठ 14 भयो कक्षा 10 भयो म यहाँ मेरो तरिकाले म यहाँ पुनरवलोकन यो च्याप्टर आफैमा जुन छ नि यो छ पुनरवलोकन जसलाई इङ्ग्लिसबाट रिभ्यू भनेर भनियो अब हेर्नुहोस् सबभन्दा पहिले हाम्रो उद्देश्य भनेको वृत्त भनेको यो भनेको सेन्टर हो यो भनेको अर्धव्यास हो यहाँदेखि यहाँसम्म गयो भने व्यास हो यो भनेको अब यसलाई एउटा नाम भनिन्छ यसलाई जीवा भन्छ यी सब कुरा तपाईँले मेरो जुन छ नि वृत्त भन्ने पाठ यही जुन पाठ जुन छ नि वृत्त भन्ने पाठको जुन छ नि मैले अल इन वान भन्ने एउटा जुन छ नि यहाँ पोस्ट गरेको छु त्यहाँ हेर्नु होला यी सब कुराहरू बुझ्नुहुन्छ र भिडियो मेरो लामो नै हुन्छ प्रत्येक भिडियो मेरो लामो नै हुन्छ वास्तवमा तपाईँले र मैले गर्ने के हो भन्ने कुरो म मात्रै यहाँ गरेको छु र वास्तवमा तपाईँले बुझेको यो हुनुपर्छ त्यो कुराहरू मात्रै हुन्छ वास्तवमा यो कुराहरू बुझिसकेपछि तपाईँलाई कुनै किसिमको दिक्कत हुँदैन म यहाँ तपाईँलाई केही कुराहरू भन्दै जान्छु तपाईँ बुझ्दै जानु होला किन त यो भनेको कक्षा तपाईँको यो 10 हो तर यो 8, 9 र 10 कोलाई हुने गरी म यसलाई लैजाँदैछु अब हेर्नुहोस् म यहाँ 1 नम्बरमा भन्छु तपाईँलाई केन्द्रीय कोण भन्छु यहाँ हेर्नुहोस् केन्द्रीय मैले यसरी लेखे पनि भयो र केन्द्रीय मैले यसरी लेखे पनि भयो केन्द्रीय कोण यो भनेको गणित हो दुईटै ठिक हो केन्द्रीय कोण भयो र परिधि कोण र के भइहाल्यो केन्द्रीय कोण र परिधि कोण र परिधि कोण भयो केन्द्रीय कोण र परिधि कोण अब हेर्नुहोस् केन्द्रीय कोण र परिधि कोण अब यसलाई जुन छ नि इङ्ग्लिसमा सेन्ट्रल के भन्छ सेन्ट्रल एङ्गल एन्ड के भन्छ यस CRIBED एङ्गल अब भन्न खोजेको इन्स्क्राइब्ड एङ्गल अब यो हो के भनेर म तपाईँलाई बुझाउन प्रयास गर्छु अब हेर्नुहोस् यो मेरो तपाईँ त बुझि नै हाल्नुहुन्छ यो मेरो तपाईँ त बुझि नै हाल्नुहुन्छ यो मेरो तपाईँ त बुझि नै हाल्नुहुन्छ यो तीनटा चिज भयो अब हेर्नुहोस् मैले के लेखेँ यसको नाम ए यसको नाम बी यसको नाम ओ लेखेँ ठिक छ अब यहाँ हेर्नुहोस् यसको नाम क्यू यसको नाम पी र यसको नाम आर अब यहाँ सेन्टर हुनुपर्छ त ओ हुन्छ र यहाँ पनि यसको नाम त ओ यो भइहाल्यो अब नाम ए यसको नाम बी र यसको नाम सी यो तीनटा चिज मैले लेखेँ एबी सी अथवा पी लेखे पनि भयो सबै ठाउँमा मैले के लेखेको छु पी लेखेको कारणले गर्दा यहाँ पनि म जे पनि लेख्न पाइयो ओ लेखेको छ बी लेख्दा पनि भयो पी लेख्दा पनि भयो त अब यहाँ हेर्दै जानुहोस् क नम्बरमा पहिलो कुरा तपाईँले बुझ्नु पर्यो कोण जुन छ नि एओबी कहाँ बनेको छ यसलाई के भनिन्छ हेर्नुहोस् एओबी भनेर भन्यो एओबी यहाँ बनेको छ एओबी यहाँ बनेको छ तर यहाँ हेर्नुहोस् त एओबी यहाँ छ एओबी छ यहाँ छैन भनेर भन्न अहिलेलाई पाइयो भनेर भन्न पाइन्छ तर यहाँ हेर्नुहोस् यहाँ पनि छ एओ कहाँ बनेको छ एओ अब यहाँ बनेको छ या छैन एओबी छ यहाँ छ भन्न पाइयो या पाइएन विचार गर्नु होला तर यहाँ त छैन तर यस्तो यहाँ छ या छैन भनेर विचार गर्नु होला ख नम्बरमा हेर्नुहोस् कोण जुन छ नि कोण पी क्यू र आर पिक्युआर हेर्नुहोस् पिक्युआर बिचमा हेर्नुहोस्
PQR यो कोण हो त PQR यहाँ छैन तर कोण त P छ तर PQR छैन नि। अब हेर्नु यसलाई के भनिन्छ एउटा यहाँ भयो एउटा यहाँ भयो यसलाई के भनिन्छ र ग नम्बरमा तपाईले बुझ्नु पर्यो त AOB है AOB यहाँ छ AOB र कोण PQR कहाँ छ PQR यो दुईटा जुन छ नि यो दुईटा कोण बीचमा के फरक छ यो दुईटा कोण बीचमा के फरक छ तपाईले त्यो पनि भन्नु पर्छ र घ नम्बरमा चित्र यसको नाम क यसको नाम ख र यसको नाम ग क ख ग क ख ग भयो। अब हेर्नुस् चित्र गमा यो चित्र गमा चाप गमा जुन छ नि चाप ABP बी चाप APB हेर्नुस् APB चाप यो पनि चाप भन्न पाइयो APB र AB यहाँ छ AB र AB लाई के भनिन्छ अब हेर्नुस् चारवटा क्वेसन भयो तपाईलाई चारवटा क्वेसन भयो र तपाईले राख्न कक्षा यतिमा हो र तपाईले यहाँसम्म हेरेको छ भने तपाईले यो कुराहरु बुझिसकेको छ मैले कुन कुन कुराहरु बुझ्नलाई भनियो त्यो पनि बुझिसकेको हुनुपर्छ तपाईले। अब हेर्नुस् म तपाईलाई भन्दै जान्छु दुईवटा अर्धव्यासले के भयो दुईटा अर्धव्यासले कले अर्धव्यासले दुईटा अर्धव्यासले केन्द्रमा दुईटा अर्धव्यासले केन्द्रमा बनाएको कोण केन्द्रमा बनाएको कोण केन्द्रीय कोण ठीक छ। अब हेर्नुस् केन्द्रीय कोण भनेको अब हेर्नुस् यस्तो बनाएको छ AOB भनेको मेरो के भइहाल्यो केन्द्रीय कोण भयो। अब हेर्नुस् केन्द्रीय कोण बुझ्यो अर्को एउटा बुझाउँछु अब म के बुझाउँछु वृत्तका दुईवटा जिभा परिधिमा वृत्तका दुई जिभा परिधिमा वृत्तका दुई जिभा परिधिमा जोडिएर बनेको कोण के भइहाल्यो परिधि मतलब नामैबाट केन्द्रीय कोण केन्द्रमा बनेको केन्द्रीय कोण परिधिमा बनेको परिधि केन्द्रीय कोण र परिधि कोण। त अब म यहाँ लेख्छु हेर्नुस् PQR म के लेख्छु PQR परिधि भनेको यो हेर्नुस् PQR यो भनेको परिधि कोण यो भनेको केन्द्रीय कोण भयो। अब कुनै चाप यी दुईटा कुरा तपाईले बुझ्यो अर्को कुरा म बुझाउँछु कुनै चाप अर्ध वृत्त भन्दा सानो भएमा चाप जुन छ नि अर्धवृत्त भन्दा सानो चाप अर्धवृत्त भन्दा सानो भयो भने त्यसलाई के भनेर भन्ने माइनर ARC माइनर ARC त्यसलाई के भन्ने माइनर ARC र ठुलो अर्धव्यास भन्दा ठुलो भएमा अर्धव्यास भन्दा ठुलो भएमा त्यसलाई के भनेर भन्ने ठुलो भनेर त्यसलाई के भन्ने सानो भएमा माइनर ठुलो भएमा मेजर ठुलो भएमा के भन्ने मेजर ARC भनेर भन्ने ठीक छ। अब हेर्नुस् माइनर र मेजर अब हेर्नुस् APB भनेको मेजर हो APB मेजर हो र माइनर भनेको AB
ए बी, माइनर भनेको ए बी, माइनर भनेको यहाँ ए बी, माइनर भनेको यहाँ ए बी हो त हुनैपर्छ। अब यति बुझियो तपाईँले। अब भन्न खोजेको जुन अघिको प्रश्नको उत्तर तपाईँलाई आयो होला। अब विचार लगाउने कुन परिधि हो, कुन केन्द्रीय कोण हो। केन्द्रमा बनेको केन्द्रीय, परिधिमा बनेको परिधि, अनि त्यस पछाडि माइनर र मेजर। सानोले बनाएको माइनर, ठुलोले बनाएको मेजर। त्यही एउटा कुरा बुझिसकेपछि अब भनेको अर्को कुरा बुझ्नुपर्छ। अर्को कुरा के बुझ्नुपर्छ? केन्द्रीय कोण र सम्मुख कोणको चाप बुझ्नुपर्छ। 2 नम्बरमा केन्द्रीय कोण के भइहाल्यो? केन्द्रीय कोण र सम्मुख कोणको केन्द्रीय कोण र सम्मुख कोणको सम्बन्ध। अब हेर्नुहोस्, रिलेसन बिट्विन सेन्ट्रल एंगल एंड के भइहाल्यो? एंड इट्स corresponding एंगल, एएनजी corresponding एंगल बुझ्नुपर्छ। अब हेर्नुहोस्, यो बुझ्नलाई के गर्नु पर्यो? अब म तपाईलाई फेरि बुझाउँछु। अब के बुझाउँछु तपाईलाई? केन्द्रीय कोण र सम्मुख कोण र सम्बन्ध के छ त्यो पनि बुझिहाल्नुहुन्छ र यो हो के त्यो पनि बुझ्नुहुन्छ। अब त्यसपछिको मेरो एक्टिभिटीमा फोकस हुनु। अब हेर्नुहोस्, यो भयो र मैले यहाँ यस्तो दिएँ, यहाँ दिइसकेपछि यस्तो गरिदिएँ, ठिक छ। अब यो एउटा यस्तो गरेँ, यस्तो गरेँ, दुईटा गरेँ र एउटा यस्तो, अनि सेन्टर यो हेर्नुहोस्, यो सब सेन्टर हो जो बुझ्नु होला। अब हेर्नुहोस्, यो भनेको ए, यो भनेको सी, यो सतह ओ, यो ओ ए, अनि यो भनेको सी, नाम भनेको ए सी, अनि यो ओ। अब हेर्नुहोस्, यो भनेको ठ्याक्कै बिचमा हो भन्ने कुरो बुझ्नु होला। यो भनेको ठ्याक्कै बिचमा हो भनेर बुझ्नु होला यो चित्र। अब हेर्नुहोस्, कम्पासको प्रयोग गरी मैले के गरेँ? कम्पास भनेको यस्तो हुन्छ नि, प्रयोग गरी केन्द्रबिन्दु ओ भएका वृत्त बनाएँ। मतलब मैले के गरेँ? कम्पासको प्रयोग गरी, कम्पासको प्रयोगले केन्द्रबिन्दु ओ भएको वृत्त जुन छ नि, मैले के भने एउटा होइन, दुईटा होइन, तीनटा, एउटा दुईटा अनि तीनटा मैले के गरेँ? रचना गरेँ। केन्द्रीय कोण 180 हुँदा त्यसको सम्मुख चाप उक्त परिधिको कति भाग हुन्छ छलफल गर्नुहोस्। उसले भन्यो केन्द्रीय कोण 180 हुँदा यो परिधि कति भाग हुन्छ? परिधि कति होला? अनि त्यस पछाडि केन्द्रीय कोण एक वृत्तको 1/4 हुँदा त्यसको सम्मुख चाप उक्त परिधिको कति होला? 1/4। मतलब केन्द्रीय कोण 1/4 र परिधि कोण कति होला? ठिक छ। केन्द्रीय कोण 1/6 भन्न खोजेको एक वृत्तको 6 भाग हुँदा त्यसको सम्मुख चाप कति हुन्छ? सम्मुख परिधि कति हुन्छ? अब हेर्नुहोस्, कुरा त्यसको लागि केही गर्न पर्दैन। तीनटा कुरा। केन्द्रीय कोण र सम्मुख चाप बीच प्रत्यक्ष सम्बन्ध छ। केन्द्रीय कोण मतलब केन्द्रीय कोण र सम्मुख चापको सम्बन्ध छ। केन्द्रीय कोण र सम्मुख चापको सम्बन्ध छ भनेर बुझ्नु। अब हेर्नुहोस्, म यहाँ लेख्छु ए, के लेख्छु? ओसी, एओसी। म यहाँ यस्तो दिन्छु र एओसी, चाप एओसी, सी लाई चाप एसी को डिग्री, एसी को डिग्री नाप भनी पढ्ने गरिन्छ। नाप भनी पढ्ने गरिन्छ।
अब हेर्नुहोस् यसलाई हेर्नुहोस् राम्ररी यसलाई चाप एसीको डिग्री नाप भनी पढ्ने गरिन्छ। मतलब एओसीको चाप डिग्री नाप भनेर पढिन्छ भन्ने कुरो यो पहिला बुझ्नु होला। अनि केन्द्रीय कोण र सम्मुख कोण अब यहाँ लेख्छ केन्द्रीय कोण र सम्मुख कोण। तिम्रो के भइहाल्यो केन्द्रीय कोण र सम्मुख कोण। केन्द्रीय कोण र सम्मुख कोण। केन्द्रीय कोण र सम्मुख कोण चाप बीच हुन्छ नि के बीच चाप बीच प्रत्यक्ष सम्बन्ध हुन्छ। प्रत्यक्ष सम्बन्ध हुन्छ भनेर बुझ्नु। ठीक छ प्रत्यक्ष सम्बन्ध हुन्छ। यहाँ जुन छ नि सङ्केत यो भनेको के भइहाल्यो सङ्केत। यो भने के हो सङ्केत अथवा यो पनि के हो सङ्केतै हो। यो सङ्केत हो यसलाई इक्वल इन्फ्लुएन्स। यसलाई के इक्वल इन्फ्लुएन्स इक्वल इन्फ्लुएन्स भनिन्छ। तल इक्वल इन्फ्लुएन्स भनिन्छ यसलाई। अर्को कतिवटा दिएको थियो 3टा। यसलाई इक्वल इन्फ्लुएन्स भनिन्छ। अब यहाँ हेर्नुहोस् अब यहाँ एउटा कुरा म ले तपाईलाई बुझाउन खोजेको अब एउटा कुरा हेर्नुहोस्। केन्द्रमा बनेको केन्द्रीय कोण र परिधिमा बनेको परिधि कोण। अब हेर्नुहोस् केन्द्रीय कोण यति भयो भने यो बाँकी सबै त परिधि हुनुपर्छ या पर्दैन विचारले। यो भनेको केन्द्रीय कोण मान लिनु 90 डिग्री भइसकेपछि परिधि कोण के हुन्छ 360 या -90 हुन्छ। 360 माइनस हुन्छ या हुँदैन भनेर विचार गर्नु होला। हुन्छ भने ठिक छ नभए अब यो यहाँ कुरा नगरे पनि हुन्छ। यो गरिसकेपछि अब हेर्नुहोस् यो गरिसकेपछि परिधि मतलब केन्द्रीय कोण र सम्मुख चापको सम्बन्धको कुरा गरिसकेपछि परिधि कोण के परिधि कोण भयो र सम्मुख चापको सम्बन्ध र सम्मुख चापको सम्बन्ध अब यसलाई इङ्ग्लिसबाट रिलेसन बिट्विन इन्स्क्राइब्ड हैन इन्स्क्राइब्ड एंगल एन्ड कुन लेख्नु corresponding अब हेर्नुहोस् यहाँ त मैले लेखेँ। अब यो बुझ्नु अलिकति सहजै छ बुझ्नु। अब हेर्नुहोस् यसको लागि मैले के गर्छु यहाँ हेर्दै जानुहोस्। यो एउटा मैले के गरेँ त्रिभुज बनाएँ। अब हेर्नुहोस् यसको नाम मैले सी राखेँ, यसको नाम मैले बी राखेँ, यसको नाम ए त राख्नै पर्छ। र हेर्नुहोस् यहाँ यसलाई मैले जोडिदिएँ र यसरी यसको नाम ओ भयो। अब हेर्नुहोस् यहाँ जोडेँ ठिक छ यहाँ जोडेँ अनि यसको नाम मैले त ओ त राख्नै पर्छ। अब हेर्नुहोस् मैले के गरेँ सिसा कलम र कम्पासको प्रयोगले मैले के गरेँ सिसा कलम सी कलम र कम्पासले मैले के गरेँ केन्द्रबिन्दु ओ भएको एउटा वृत्त खिचेँ। केन्द्रबिन्दु ओ भएको एउटा के भयो ओ भएको वृत्त खिचेँ। ठिक छ वृत्त खिचेँ। त्यस पछाडि मैले के गरेँ जहाँ जुन छ नि जहाँ जुन छ जहाँ हेर्नुहोस् एओबी जहाँ एओबी केन्द्रीय कोण र एसीबी परिधि कोण हो। त मैले के गरेको छु रचनामा हेर्नुहोस् रचना यसै लेख्नुहोस् ओ र सीलाई मैले के गरेँ जोड दिएँ। के गरेँ ओ र सीलाई मैले के गरिदिएँ जोड दिएँ। ठिक छ। अब वृत्तका अर्धव्यासहरू के भइहाल्यो एउटा ओए भयो एउटा अर्धव्यास ओए ओबी र ओबी र ओसी भयो 3टा अर्धव्यास भयो। यो 3टा के हो
ब्याज बस। अब यति गरेँ यति गरिसकेपछि यति त बुझ्नु भयो। अब सम्बन्ध के छ त्यो त हेर्नु पर्यो। तपाईँले बुझिहाल्नु भयो। तपाईँले के गर्यो त फेरि देखाउँछु। तपाईँले के गर्यो सबभन्दा पहिले एउटा यस्तो वृत्त बनाउनु भयो। यो वृत्तको यो यस्तो अनि यस्तो अनि यस्तो अनि यस्तो अनि यस्तो तपाईँले बनाउनु भयो। अनि यसलाई जोड दिनु भयो। यसको नाम ओ र यसको नाम ए, यसको नाम बी र यसको नाम सी तपाईँले के गर्यो राखियो। अब हेर्नुहोस् यति गरिसकेपछि अब तपाईँले के गर्नुभएको छ। अब हेर्नुहोस् अब त्रिभुज एओसी र त्रिभुज अब हेर्नुहोस् अब त्रिभुज एओसी र त्रिभुज के भइहाल्यो बिओसी ओबीसी र त्रिभुज ओबीसी। अब कस्ता त्रिभुज हुन् कस्ता यी त्रिभुजका कुन भुजा र कोणहरू बराबर छ। अब कोण र भुजा कुन कोण र भुजा बराबर छ भनेर बुझ्नु पर्यो। अब हेर्नुहोस् यदि यो सब गरिसकेपछि अब मैले के गर्छु भने मैले लेख्नै पर्छ। अब हेर्नुहोस् सन्धिबाहु त्रिभुज एओसीमा अब यसलाई सन्धिवादन गरेको एओ सीमा सन्धिभाजन त्रिभुज एओसीमा टुकी कर 5 मिनट में जाओ एओसीमा ठीक छ। एओसीमा त म यहाँ लेख्छु समद्विबाहु त्रिभुज एओसीमा सन्धिबाहु त्रिभुज एओसीमा। अब हेर्नुहोस् एओसीमा फेरि बिओसी पनि सन्धिबाहु त्रिभुज हुन्छ या हुँदैन। अब हेर्नुहोस् म यदि लेख्छु अब सन्धिबाहु त्रिभुज म नामबाट क्लियर द्विबाहु त्रिभुजमा। अब समद्विबाहु त्रिभुजमा त्रिभुज केमा समबाहु त्रिभुजमा त एओसी अथवा एसीओमा एओसीमा ओएसीमा समबाहु त्रिभुज एओसीमा। अब हेर्नुहोस् यहाँ के छ हेर्नुहोस् कोण ए भयो यो भयो र यो भयो। यही कुरालाई म यसरी लेख्न पाउँछु कोण ए प्लस कोण ओ प्लस कोण सी इज इक्वल टु 180 डिग्री म लेख्न पाउँछु। त यही कुरालाई म अब कसरी लेख्छु हेर्नुहोस् त लेख्छु एओसी कोण एओसी मतलब यो कोण भयो प्लस ओसीबीए ओसीए त यो कोण भयो दुईटा अनि प्लस सीएओ प्लस कोण सीएओ इज इक्वल टु 180 डिग्री। किन त त्रिभुजको भित्री कोणको योगफल 180 डिग्री भएकोले यो पनि भयो र अर्को कारण के भयो त समानुपातिक कोण यो र यो के छ यो र यो के छ म लेख्छु समानान्तर छ यो पनि लेख्न पाइयो। समानान्तर भएकोले ए बराबर हेर्नुहोस् कोण ए बराबर यहाँ के लेख्न पाइयो कोण सी लेख्न पाइयो हैन कोण सी लेख्न पाइयो। कोण ए भनेको ओएसी यसलाई यसरी पनि ओएसी बराबर सी भनेको एसीओ पनि लेख्न पाइयो। यो दुईटा कारण भयो। अब हेर्नुहोस् अब यो दुईटालाई हेर्नुहोस् कोण यो ओ कोण ओ भनेको कुन हो कोण भनेको यो बाँकी के रह्यो कोण ओसीए प्लस कोण सीएओ इज इक्वल टु 180 डिग्री भयो डिग्री अनि माइनस एओसी बस। अब के गर्ने यो बराबर यो कोण छ यहाँ लेखेको छ यो बराबर यो कोण त 2OCA लेख्न पाइयो अथवा CAO लेख्न पाइयो बराबर 180 डिग्री माइनस कोण AOC भयो ठीक। अब हेर्नुहोस् हेर्दै जानुहोस् राम्रो छ यसलाई मैले फेरि गरेर गर्दैछु। त फेरि हेर्नुहोस् फेरि सन्धिबाहु त्रिभुज ओसीबीमा फेरि समबाहु त्रिभुज त अब
अघिकै जस्तै BCA कोण BCA प्लस COB या प्लस OBC इक्वल टु 180 डिग्री। अब हेर्नुहोस् यो बराबर यो हुनुपर्छ, यो बराबर यो हुनुपर्छ, त कोण B बराबर डाइरेक्ट म लेखिदिन्छु कोण B बराबर कोण म के लेखिदिन्छु C लेख्छु। यही कुरालाई OCB बराबर के लेख्नु पर्यो CBO लेख्नु पर्यो। अब हेर्नुहोस् यो कारण भयो। अब यो समान्तराल यो भएको अब अघिकै जस्तै यो O भनेको यो हो कोण BCA प्लस OBC इक्वल टु 180 डिग्री 180 डिग्री अनि माइनस के भइहाल्यो यो कोण COB कोण COB। अब दुईटा काम मैले गरेँ। अब यो भयो एउटा यो भयो एउटा, यसलाई मैले दोस्रोचोटि गरेँ, यो भनेको समीकरण 2 भयो र यो भनेको समीकरण 1 भयो। अब हेर्नुहोस् समीकरण 1 र 2 लाई म यहाँ लेख्नु पर्छु 2BCA इक्वल टु 180 डिग्री अनि माइनस कोण COB म के गर्न पाउँछु लेख्न पाउँछु र फाइनली म यसलाई इक्वेसन नम्बर 2 राख्छु। अब म के गर्छु समीकरण 1 मा समीकरण 2 जोड दिन्छु, समीकरण 1 मा समीकरण 2 मा के गरिदिन्छु जोड दिन्छु। समीकरण 1 मेरो हुनु पर्यो, समीकरण 1 मा समीकरण 2 जोड दिन्छु। समीकरण 1 मा समीकरण 2 जोडेर बस 1 मा मैले के गरेँ 2 जोड दिएँ। अब हेर्दै जानुहोस् दुईटालाई हेर्दै जानुहोस्। यहाँ भनेको तपाईले राम्ररी हेर्नुहोस् यो भनेको 2 यसलाई लेख्नुहोस् OCA अनि प्लस 2 BCA इक्वल टु यहाँ भनेको कति रहेछ 180 माइनस कति भइहाल्यो AOC अनि प्लस यो भनेको कति भइहाल्यो 180 अनि माइनस BOC। अब हेर्नुहोस् म अब यो इक्वेसनलाई मेट्दिए पनि भयो। अब यताबाट राम्ररी हेर्नुहोस् यो 2 साझा भयो त कोण त OCA प्लस कोण BCA म लेख्छु र यहाँ हेर्नुहोस् यहाँबाट यो र अर्को के भइहाल्यो यो दुईटालाई मैले जोड्नु पर्छ, यो दुईटा जोड्दा के भइहाल्यो 360 डिग्री भयो। अनि यो दुईटालाई मैले माइनसलाई साझा लिइदिसकेपछि AOC अनि प्लस BOC मेरो भयो। अब हेर्नुहोस् अब यति भइसकेपछि म यसलाई यता ल्याउँछु, म के गर्छु यसलाई यता ल्याउँछु र यसलाई उता ल्याउँछु र यो 360 भइहाल्यो विरोध कोण भयो। अब हेर्नुहोस् OCA प्लस BCA यो त प्लसै हुन्छ पुरै AOC अनि प्लस कोण BOC बराबर 360 का मुनि 360 डिग्री का मुनि 2 लेखे पनि 180 लेख्न पाइयो। के लेख्न पाइयो 180 लेख्न पाइयो 180 लेख्न पाइयो। अब हेर्नुहोस् अब हेर्दै जानुहोस् अब 180 अब हेर्नुहोस् भन्न खोजेको कुरा यहाँ यताबाट यति स्पष्ट भयो। यसलाई हेर्नुहोस् यो गरिरहनु पर्दैन, गरे पनि केही फरक परेन, तर यतालाई मात्रै हेर्नुहोस् यो स्टेपलाई हेर्नुहोस्। अब यो पछि जुन छ नि एकैचोटि बुझिहाल्नु होला 2ACB बराबर जुन छ नि AOB हुन्छ भन्ने कुरो बुझ्नु पर्यो र भन्न खोजेको यो सबलाई जोड्दा यो मतलब यसलाई राम्ररी म बुझाउँछु। अब यति भयो बराबर भन्न खोजेको यो आधा हुन्छ हैन, यो बराबर यो आधा हुन्छ, यो जति हुन्छ त्यसको आधा यो हुन्छ हैन, यो जति हुन्छ त्यसको आधा यो हुन्छ, यही कुरा भनेको छ। त अब हेर्नुहोस् अथवा बराबर हुन्छ भन्ने कुरो त भन्न त पाइएन आधा हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। त अब यताबाट अर्को के गर्नु पर्यो अब यही कुरालाई 2ACB अब यहाँ र यहाँ लेख्छु AB चाप आधा चाप यसलाई यति बुझ्नु पर्यो। अब यसले के भनेको छ यसले भनियो के
कि परिधि कोण दोबर परिधि कोण हेर्नुहोस् परिधि कोण जुन छ नि दोबर परिधि कोण दोबर र सम्मुख चाप परिधि कोण र सम्मुख चाप बीचको सम्बन्ध चाप बीचको सम्बन्ध सम्प्रभासी होइन सम्प्रभावी हुन्छ र यसलाई सङ्केतमा बुझ्नु पर्यो टु कोण एसिबी इज इक्वल टु यस्तो सम्प्रभावी भन्न पाइयो चाप एबी यो कुरा बुझ्नुपर्छ होइन र। अब यो बुझिसकेपछि अब म लगातार फेरि अर्को बुझाउँछु अर्को म के बुझाउँछु एउटै चापमा आधारित एउटै चापमा आधारित केन्द्रीय कोण एउटै चापमा आधारित केन्द्रीय कोण र परिधि कोणको सम्बन्ध अब हेर्नुहोस् एउटा त्यो यही कुरालाई फेरि त्यो बुझ्नु पर्यो रिलेसन बिट्विन के लेख्नु पर्यो सेन्ट्रल एङ्गल एन्ड के बुझ्नु पर्यो इन्स्क्राइब्ड एङ्गल बस। अब यही कुरा अब हेर्नुहोस् यहाँ के कुराहरू बुझ्नु पर्छ क नम्बरमा पहिलो कुरा 1 नम्बर अथवा क नम्बरमा बुझ्नु पर्यो एउटै चापमा आधारित केन्द्रीय कोण त एउटै चापमा आधारित केन्द्रीय कोण एउटैमा आधारित केन्द्रीय कोण र परिधि कोण केन्द्रीय कोण र परिधि कोण के हुन्छ परिधि कोण केन्द्रीय कोण र परिधि कोणको सम्बन्ध अब हेर्नुहोस् त अ नम्बरमा मैले के गरेँ कागज प्रयोग गरेँ कागज प्रयोग गरेर पनि यो गर्न सकिन्छ। त अब यहाँ चार्ट पेपर एउटा लिनु पर्यो ल हेर्नुहोस् अब यस्तो चार्ट पेपर लिने यहाँ कुरा सुन्नु यसलाई यसरी दोबारिसकेपछि फाइनली तिम्रो मेरो यो भनेको यस्तो हुन्छ होइन यसलाई यसरी काटिदिसकेपछि सबै हुन्छ र भन्न खोजेको कागजको प्रयोग गरेर मैले यसरी फाइनली म यस्तो बनाउन सक्छु यस्तो म के गर्न सक्छु बनाउन सक्छु यसको नाम ए यसको नाम बी र यसको नाम सी म राख्न पाउँछु र एउटै चापमा आधारित केन्द्रीय परिधि कोण दोबर हुँदो रहेछ भन्ने कुरो बुझ्नु पर्यो। अब हेर्नुहोस् म यहाँ लेख्छु एउटै फाइनली कुरा एउटै चापमा आधारित अथवा आधारित योमा नजानु होला आधारित अथवा आधारित भनेको एउटै हुन्छ यहाँ नेपाली होइन आधारित केन्द्रीय कोण र परिधि कोण केन्द्रीय कोण परिधि कोणको के हुन्छ केन्द्रीय कोण परिधि कोणको दोबर हुँदो रहेछ दोबर हुन्छ कि हुँदो रहेछ यो बुझ्नु पर्यो भन्न खोजेको एओबी इज इक्वल टु 2 एसीबी त भन्न खोजेको यदि मेरो यो ए
ओ बी यो मेरो यदि 40 छ भने यो जहिले पनि दोबर हुँदो रहेछ त 80 हुनुपर्छ कुरा यसको दोबर जहिले पनि यो हुन्छ एउटा कागजको प्रयोग यो कुरा फाइनली बुझ्नु पर्यो अब हेर्नुहोस् अब यसको लागि अर्को पनि काम गर्न सकिन्छ कागजको प्रयोग भयो कागजको प्रयोग गरेर यसरी गर्न सकिहाल्यो त अब प्रयोगात्मक परीक्षण पनि गर्न सकिन्छ प्रयोगात्मक परीक्षण अब हेर्नुहोस् यो भनेको केही हो यो भनेको केही हुँदैन म के गर्छु एउटा यस्तो दुईटा अब तीनटा बनाउँछु यहाँ यस्तो मलाई यहाँ सेन्टरैबाट मन लाग्यो भने सेन्टरैबाट तानिदिन्छु यहाँ हेर्नुहोस् यहाँ छ यहाँ यस्तो यसलाई म के गर्छु यस्तो तानिदिन्छु अनि यसलाई म के गर्छु यस्तो तानिदिन्छु यस्तो जोडिदिन्छु दुईटा भइहाल्यो ल हेर्नुहोस् अब यसलाई म के गर्छु यताबाट यता तानिदिन्छु यता तानिदिन्छु यता तानिदिन्छु र यता तानिदिन्छु अब हेर्नुहोस् यो भनेको यस्तो देखाइदिन्छु यो भनेको यस्तो देखाइदिन्छु र यो भनेको यस्तो हो भनेर देखाइदिन्छु अब नाम लेख्नु पर्यो अब यसको नाम ए त यसको नाम बी र यसको नाम म सी राख्छु र यसको नाम ए यसको नाम म बी राख्छु र यसको नाम त ओ त हुनैपर्छ यहाँ त ओ त हुनैपर्छ र यसको नाम मैले के राख्छु सी राख्छु अब के गर्छु यसको नाम त ओ नै भयो अब ए भयो अनि यहाँ बी भयो र यहाँ सी भयो एबी सी भनेर मैले नाम लेखेँ अब नाम लेखेँ अब यो क नम्बर चित्र भयो यो ख नम्बर चित्र भयो र यो ग नम्बर चित्र भयो म यहाँ तालिका बनाउनु पर्छ चित्र लेख्छु यहाँ क नम्बर ख नम्बर ग नम्बर अब म के गर्नुपर्छ कोणलाई नाप्नु ए हो सी ए हो सी ए हो बी ए ओ सी मतलब एओसी र मैले के गर्नु पर्यो एओसी र सी एसीबी मतलब केन्द्रीय कोण त यो भयो एओबी एओबी भयो केन्द्रीय कोण एओबी र एओसी ए कोण एओसी एओबी अनि यो भनेको एसीबी भयो अब र अब के गर्नु पर्यो नतिजा अब हेर्नुहोस् यहाँ यस्तो गर्नु पर्यो यदि यो मेरो 40 भयो भने यो भनेको 80 हुनुपर्छ यो भनेको 80 हो भने 8 गुणा 16 भनेको 160 हुनुपर्छ भन्ने कुरो बुझ्नु होला र अब यही कुरालाई कुरा बुझ्नुभयो यही कुरालाई बुझिसकेपछि यतिसम्म कुरा बुझिसकेपछि अब यताबाट सैद्धान्तिक के भइहाल्यो प्रमाण सैद्धान्तिक प्रमाण यही कुरा सैद्धान्तिक प्रमाण के भयो एउटै चापमा आधारित केन्द्रीय कोण र परिधि कोण एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दोहोर हुन्छ यसैलाई हुन्छ नि अब यसलाई त्यसरी पनि एकचोटि हेरौँ ल ठिक छ जाओस् भिडियो जाओस् लामो हुन्छ किन रोकिरहनु होइन सैद्धान्तिक प्रमाणमा हेर्नुहोस् अब यहाँ उसले के भनेको छ एउटै चापमा बनेका केन्द्रीय कोण र परिधि कोणको दोबर हुन्छ 2 हुन्छ भनेर मैले यो बुझ्नलाई मैले यति लेखियो यो लेख्नु पर्यो अब हेर्नु यही दिएको छ र यो भनेको मेरो के भइहाल्यो साध्य 1 यो भने के भइहाल्यो साध्य 1 पाठ वृत्त कक्षा यो भयो होइन त अब हेर्दै जानुहोस् साध्य 1 ले के भन्छ साध्य 1 ले भन्छ कि एउटै चापमा आधारित केन्द्रीय
केन्द्रीय कोण र परिधि कोण र परिधि केन्द्रीय कोण परिधि कोणको केन्द्रीय कोण परिधि कोणको परिधि कोणको दोबर हुन्छ भनेर भनियो ल दोबर हुन्छ भनेर भनियो अब हेर्दै जानुहोस् म के गर्दै जान्छु तपाईँ हेर्दै जानुहोस् उसले के भनेको छ एउटै चापमा आधारित अब हेर्नुहोस् म यहाँ लेख्छु पहिला म के गर्छु यहाँ म यो चित्र बनाउँछु अब हेर्नुहोस् यो चित्र भयो अब यो अनि म यसरी अनि यसरी गर्दै यसको नाम ओ राख्दै यसको नाम मैले ए यसको नाम बी र यसको नाम सी एउटै चापमा आधारित केन्द्रीय कोण र परिधि कोण बराबर हुन्छ परिधिमा भनेको यो कोण जुन छ नि एउटै चापमा बनेको त अब हेर्नुहोस् यो जुन छ नि यो दुइटै जुन छ नि यो दुइटै बराबर हुनुपर्छ भन्ने कुरोले भन्दैछ भन्ने कुरोको परिधि कोण बराबर हुन्छ एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको बराबर हुन्छ भन्ने कुरो उसले भनेको छ त अब हेर्नुहोस् हामीलाई यहाँ थाहा दिएको के छ थाहा दिएको सबभन्दा पहिले लेख्नु पर्यो थाहा दिएको त थाहा दिएको यो चित्रबाट हामीलाई थाहा छ त के थाहा छ केन्द्र बिन्दु ओ भएको वृत्तमा कोण एओबी केन्द्रीय कोण र कोण एसबीसी परिधि एउटै चापमा आधारित ल हेर्नुहोस् एउटै चापमा आधारित परिधि कोण हो भनेर मैले भने अब हेर्नुहोस् मैले यति गरिसकेपछि अब प्रमाणित मैले गर्नुपर्छ के गर्नुपर्छ प्रमाणित गर्नुपर्छ मैले के गर्नुपर्छ त कोण एओबी बराबर 2 कोण एसीबी हुन्छ भन्नु खोजेको यसलाई एओबी बराबर 2 यो हुन्छ भन्ने कुरो उसले भनेको छ अब हेर्नुहोस् यति गरिसकेपछि अब यसलाई राम्ररी हेर्नुहोस् तथ्य र कारणमा हेर्नुहोस् अब प्रमाणमा जान्छु अब म के गर्छु प्रमाणमा जान्छु म यहाँ लेख्छु प्रमाण लेख्छु यहाँ त प्रमाण लेख्नै पर्यो यहाँ लेख्नुपर्छ तथ्य र यहाँ लेख्नुपर्छ कारण तथ्य र कारण अब हेर्नुहोस् एक नम्बरमा म के गर्छु एओसीमा हेर्नुहोस् एओसीमा त्रिभुज एओसीमा हेर्दै जानुहोस् एओसीमा के छ कोण यो ए बराबर कोण सी छ कोण ए बराबर कोण सी छ कि कोण ए बराबर कोण सी छ कोण ए बराबर कोण सी छ त ओ सी ए कोण मतलब यो कोण बराबर मैले के लेख्छु कोण यो लेख्छु हैन कोण यो बराबर म यो कोण सी बराबर म कोण ए लेख्छु त मेरो यो भयो एक नम्बर त ओसीए बराबर कोण सीएओ बराबर सीएओ हैन सीएओ भयो बराबर के भयो सीएओ भयो एक नम्बर अब दुई नम्बरमा मैले यो कोण बराबर मैले यो कोण गरेँ अब म के गर्छु कोण जुन छ नि एओडी बराबर हेर्नुहोस् एओडी बराबर म कहाँ लेखेको छु डी एओडी या रचना गर्छु म यसलाई नै गर्दा आधा हुन्छ यो यसको नाम मैले के लेख्दैछु यसको नाम डी एओडी बराबर हेर्नुहोस् एओडी बराबर
तो कोड लेख्नु पर्यो एओडी बराबर कोन के लेख्नु पर्यो एओडी बराबर एओडी बराबर के हुन्छ एओ एसी ओ एसी ओए सी अनि प्लस के हुन्छ प्लस के हुन्छ ओसी ओसी बी हुन्छ कि ए हुन्छ हेर्नुस् के भयो ओस एओडी बराबर हेर्नुस् एओडी बराबर मैले के लेखेको छु ओ ए सी अनि प्लसमा के लेख्छु अब ओ ओ सी ए ओ सी ए के हुन्छ ओ सी ए हुन्छ त भन्न खोजेको यो कोण बराबर यो कोण त यो जति त्यति यो त्यति यो हुनुपर्छ त्यही हिसाबमा यसले भन्न खोजेको अब 3 नम्बरमा म के गर्छु अब एओडी बराबर एओडी बराबर मतलब 2 एओसी म गरिदिन्छु टिओ 2 एओसी माथि एओसी अथवा ओसीए दुईटै मध्ये जे गरे पनि भयो अब कारण हेर्नुस् अब कारण चाहिँ लेख्नु पर्यो 1 नम्बरमा त 1 नम्बर यो सकियो हैन मतलब ओए र ओसी ओए र ओसी ओए र ओसी के हो अर्ध व्यास हेर्नु ओए ओसी अर्ध व्यास 2 नम्बरमा त्रिभुज एओसीमा त्रिभुज एओसीमा हेर्नुमा सिओलाई लम्ब्याउँदा बाहिरी कोण सिओलाई लम्ब्याउँदा बाहिरी कोण कारण अब 3 नम्बरमा कारण नम्बर 3 त यो यही दुईटाबाट त हो यो दुईटालाई जोडेको त हो तथ्य 1 र 2 भयो अब हेर अब 2 नम्बरमा म के गर्छु त्रिभुज बीओसीमा त्रिभुज बीओसीमा एकैचोटि म यही लाइन लेख्छु यही लाइन के लेखेको छु हेर्नुस् एओडी त एओडी त यहाँ के छ बीओडी लेख्छु यहाँ के लेख्छु बीओडी कोण बीओडी बराबर 2 यहाँ हेर्नुस् के लेखेको छु एओसी एओसी त म के लेख्छु बीओसी लेख्छु बीओसी माथिको जस्तो कारण के भइहाल्यो माथिको जस्तो जस्तै अब 2 पछि अब 3 नम्बरमा म के गर्छु हेर्नुहोस् 3 नम्बरमा म के गर्छु कोण एओडी प्लस म के गर्छु कोण बीओडी प्लस कोण बीओडी अब हेर्नुहोस् कुन एओडी प्लस बीओडी बराबर 2 के त बराबर 2 त हुन्छ नि ओसीबी बराबर के भइहाल्यो ओसीबी और ओसी यो के भइहाल्यो बराबर 2 ओसीबी अथवा 2 ओसीबी प्लस 2 एओसी प्लस 2 बीओसीए 2 ओसीए भयो अब हेर्नुहोस् तथ्य जुन सुनि यो केबाट भयो तथ्य 1 र
यो 3 नम्बर हो तथ्य 1 र 2 बाट मैले अब हेर्नुहोस् अब म के गर्छु यसलाई म केही गर्दिनँ अब म के गर्छु यो दुईटालाई जोडेर अब गरिसकेपछि एकैचोटि म के लेख्छु देयरफोर AOB कोण AOB बराबर 2 कोण OCB बराबर 2 OCB अथवा OCA अथवा OCB दुईटामध्ये कुनै एउटा लेखे पनि भयो अब निष्कर्ष त एउटै चापमा बनेका होइन एउटै चापमा आधारित केन्द्रीय कोण के हुन्छ केन्द्रीय कोण परिधि कोणको दोबर हुन्छ केन्द्रीय कोण यहाँ देखिँदैन होला परिधि कोणको दोबर हुन्छ ल ठिकै हामीले पनि भनिदियो अब यो कुरालाई अब यो यति बुझिसकेपछि अब के गर्नु पर्यो हेर्दै जानुहोस् अब के कतिको कट अफ भयो त्यो थाहा भएन अब हेर्नुहोस् एउटा कुरा बुझ्नु पर्यो अब हेर्नुहोस् म तपाईँलाई फेरि एउटा कुरा भन्छु त एउटै चापमा एउटै चापमा आधारित एउटै चापमा आधारित परिधिको कोणको पनि लेख्नु पर्यो कोणको मान केन्द्रीय कोणको आधा हुन्छ के भन्यो एउटै चापमा आधारित परिधि कोणको मान केन्द्रीय कोणको आधा हुन्छ परिधि कोणको मान केन्द्रीय कोणको आधा हुन्छ अर्थात् यसले के भनेर भन्यो कि केन्द्रीय परिधि कोणको केन्द्रीय यसरी नै लेख्दा पनि भयो केन्द्रीय के भइहाल्यो केन्द्रीय परिधिको कोणको 2 गुणा कोणको 2 गुणा हुन्छ त फाइनली के बुझ्नु पर्यो त यो चित्रलाई राम्ररी हेर्नुहोस् यो चित्र भयो तपाईँको हेर्ने चित्र यो भयो यसको नाम O भयो यसको नाम C यसको नाम A र यसको नाम B भइसकेपछि तपाईँले बुझ्नु पर्यो AOB बराबर के हुनु पर्यो 2ACB हेर्नु त AOB बराबर बुझ्नु पर्यो 2ACB हुन्छ भन्ने कुरो बुझ्नु पर्यो अब हेर्नुहोस् यो लगतै म तपाईँलाई एउटा अर्को पनि देखाउँछु हेर्दै जानुहोस् यो गर्नु कुरा अब हेर्दै जानु पर्यो होइन र अब हेर्नुहोस् त म भन्छु अर्धवृत्तमा बनेको अब म के भन्छु अर्धवृत्तमा बनेको परिधिको कोण एक समकोण हुन्छ एक समकोण हुन्छ भन्ने प्रयोगात्मक परीक्षणबाट भन्ने प्रयोगात्मक
त म क परीक्षणबाट अब हेर्नुहोस् प्रयोगात्मक परीक्षणबाट मैले लेख्न खोजेको हो भन्ने कुरो बुझ्नुभयो। अब हेर्नुहोस् यसको लागि केही गर्नु पर्दैन, अब मैले यसलाई त बिट त दिइहालेँ। अब हेर्नुहोस् प्रयोगात्मक भनेको छ त प्रयोगात्मक परीक्षण यो यताबाट लेख्नुहोस् उताबाट लेख्नुहोस् फरक पर्दैन, यो भयो हैन। त म यहाँ के गर्छु, यस्तो गर्छु, म यहाँ यस्तो दिन्छु, यहाँ यस्तो दिन्छु र यसको नाम ए लेख्छु, यसको नाम बी र यसको नाम सी। यो सेन्टर भइसकेपछि ओ भयो। अनि हेर्नुहोस् दोस्रो बनाएँ मैले, यस्तो बनाएँ, ठिक छ। यो पनि सेन्टरैबाट मैले पढाउनु पर्छ र यसलाई मैले यस्तो गरिदिएँ। यसको नाम ए राखेँ, यसको नाम ए, यसको नाम मैले के राखेँ बी र यसको नाम मैले के राखेँ सी। र यसलाई हेर्नुहोस् यो भयो, यसलाई पनि सेन्टरैबाट तान्दिएँ, यता तान्दिएँ र यता तान्दिएँ र फेरि यतातिर तान्दिएँ, यो बिचमा हुनु भएन। र यसको नाम मैले ए राखेँ, यसको नाम बी र यसको नाम सी र यसको नाम मैले के राखेँ ओ राखेँ। बस यसको नाम पनि मैले के राखेँ ओ राखेँ। अब हेर्दै जानुहोस्, सजिलो छ, के छ सजिलो छ, हेर्दै जानुहोस्। अब के गर्नु पर्यो, अब यही गर्नु पर्दैन, यदि पहिला चित्र बनाउने। अब हेर्नुहोस् यहाँ चित्रमा तिमीले के गरेको छौ, मैले के गरेको छु। अब हेर्नुहोस् यो अब यहाँ लेख्दा पनि भयो, केन्द्रबिन्दु ओ भएको वृत्तमा यो र यो के हो, एउटा चापमा आधारित कोण केन्द्रीय कोण यो हो भनेर लेख्न पनि पाइयो, नलेखे पनि फरक पर्दैन। त परीक्षा उसले आधा हुन्छ भनेर भनेको छ, यसको लागि तालिका बनाउनु पर्यो। तालिका त यहाँ लेख्नु पर्यो चित्र, यहाँ क ख र यहाँ ग, तीनटा चित्र क ख र यहाँ ग। अब हेर्नुहोस् यहाँ दुईटा कोण बनेको छ, एओबी एओसी सक्यो। नतिजा कति सजिलो छ, यति सजिलो त केही छँदै छैन। अब हेर्नुहोस् अब यहाँ के गर्नुपर्छ, तपाईँ यसलाई यदि तपाईँको यो 40 भयो भने यो भने कति हुनुपर्छ 80। यदि यो 80 भयो यो 160 हुन्छ विचारेर लेख्नु होला। यो जहिले पनि यसको दोबर हुन्छ, एउटा मतलब यो यसको आधी यो हुन्छ। र यसरी गरिसकेपछि अब हेर्नुहोस् यही कुरा भर्खरै गरिएको कुरालाई सैद्धान्तिक प्रयोगबाट पनि गर्न सकिहालिन्छ। म सैद्धान्तिक प्रयोगबाट म तपाईँलाई गर्छु। अब यसकै सैद्धान्तिक प्रयोग सैद्धान्तिक अब हेर्नुहोस् यो लेख्नु पर्छ पर्दैन त्यो भनेको आफ्नो ठाउँमा छ। मैले यस्तो बनाएको छु, यो सेन्टर हो, यो यताबाट र यो यताबाट, यसको नाम मैले ए त यसको नाम बी र यसको नाम सी र यसको नाम मैले ओ राखेपछि त मेरो थाहा दिएको मेरो के भयो त केन्द्रबिन्दु ओ भएको के भइहाल्यो, केन्द्र ओ भएको वृत्तमा एओबी व्यास हो, एओबी व्यास हो अथवा एबी व्यास हो अथवा के हो एओबी व्यासै हो, ठिक। र कोण एसीबी व्यासमा आधारित कोण हो, व्यासमा आधारित कोण हो, व्यासमा के हो आधारित कोण, एसीबी व्यासमा आधारित कोण हो भनेर बुझ्नुभयो होला। अब हेर्नुहोस् यसलाई मेटाइदिइसकेपछि यो कोण बन्छ भन्ने कुरो त्यो पनि विचार्नु होला। अब प्रमाणित गर्नुपर्ने के छ,
प्रमाणित गर्नुपर्ने मैले के गरेको छु, कोण एसिबी इक्वल टु 90 डिग्री, यो भनेको 90 डिग्री हुन्छ भन्ने कुरो भनेको छ। यताबाट पनि टेन्जेन्ट हुन्छ भन्ने कुरो कोही बेला तपाईँले सुनेको पनि छ। त्यो कुरा छोडिदिनुहोस्। तथ्य कारण, यो भनेको के भयो, तथ्य भयो, यो भनेको कारण। 1 नम्बरमा हेर्नुहोस्, एसिबी बराबर एसीबी बराबर 1 का मुनि 2 एओबी हो या होइन? हो। परिधि कोण केन्द्र कोणको आधा हुन्छ। यो परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ। केन्द्रीय कोण परिधि कोणको आधा हुन्छ। बस 2 नम्बरमा अब म के लेख्छु, एओबी कोण एओबी बराबर 180 डिग्री म लेख्न पाउँछु। एओबी बराबर 180 डिग्री लेख्न पाउँछु। किन त एओबी 2 नम्बरमा एओबी सिधा कोण भएको, सिधा कोण भएको, एओबी जुन छ नि सिधा कोण भएको। अब म 3 नम्बरमा के गर्छु, एसीबी हेर्नुहोस्, एसीबी बराबर मेरो के हुन्छ, 1/2 एओबी के हुन्छ, 1/2 एओबी भनेको 180 डिग्री। तथ्य 1 र 3 बाट, तथ्य 1 र 2 बाट। अब हेर्नुहोस्, यो भनेको 90 डिग्री भयो कि भएन? देयरफोर कोण एसीबी इक्वल टु 90 डिग्री र के लेख्न पाइयो, अर्धवृत्तमा के लेख्नु पर्यो, अर्धवृत्तमा बनेको परिधिको कोण एक समकोण हुन्छ, एक समकोण अथवा 90 डिग्री हुन्छ भनेर भन्न पाइयो। त यो लगतै अर्को पनि एउटा बुझ्नुपर्छ, यो लगतै अर्को एउटा के गर्नुपर्छ, बुझ्नुपर्छ। अब के बुझ्नुपर्छ हेर्दै जानुहोस्, म बुझाउनतिर लाग्दैछु। हेर्नुहोस्, एउटै चापमा आधारित परिधिका कोणहरू बीचको सम्बन्ध। पहिला के थियो, एउटै चापमा आधारित, हेर्नुहोस्, एउटै चापमा आधारित केन्द्रीय र परिधि कोणको सम्बन्ध। अब के छ, एउटै चापमा आधारित परिधि कोणको सम्बन्ध। एउटै चापमा आधारित परिधिका कोणहरू बीचको सम्बन्ध। अब हेर्नुहोस्, यो सम्बन्ध भनेको कस्तो सम्बन्ध हो, के हो भनेर बुझ्नु पर्यो। र पहिलो नम्बर कागजको प्रयोगबाट, कागजको प्रयोगबाट पनि अब हेर्नुहोस्, अब यो कागज भइसकेपछि यसलाई यताबाट लास्टमा यो चारैतिरबाट दौडिसकेपछि यस्तो बन्छ, त्यसलाई चाहिँ काटिदिइसकेपछि त्रिभुज बन्छ। त्यसमा बनाइसकेपछि अब हेर्नुहोस्, फाइनली तपाईँले बुझ्नु पर्यो, अब यस्तो अनि यस्तो अनि बिचमा यो छ भने यो यताबाट गयो भने यो यताबाट जानु पर्छ भन्ने कुरो बुझ्नु होला। अब हेर्नुहोस्, अब यो भनेको सेन्टर भयो।
अब यसको नाम भनेको ओ भयो। म यसको नाम यदि ए राख्छु त यसको नाम बी राख्छु, यसको नाम सी त यसको नाम डी हैन। यो जति त्यति यो। अब यो र यो त्यति हुन्छ या हुँदैन भन्ने कुरो आफै विचार्नु पर्यो। अब हेर्नु एउटै चापमा म भन्छु एउटै चापमा एउटै चापमा एउटै चापमा एउटै चापमा आधारित एउटै चापमा आधारित परिधिको यताबाट दिदिनुस् उताबाट फरक पर्दैन कोणहरू बराबर जोडेछ हुँदो रहेछ भन्ने कुरो भन्नु पर्यो त एसिबी खोइ त एसिबी खोइ एसिबी यो कोण एसिबी बराबर एडिसी ए डी मतलब एसिबी ए के लेख्यो सीबी कसरी हुन्छ एसिबी यसको आधारमा लेख्नु भएन एबिसी लेख्नु पर्यो एबिसी बराबर के लेख्नु पर्यो एडिसी बराबर एडिसी नै लेख्नु पर्यो एडिसी नै लेख्नु पर्यो अनि कुरा क्लियर हुन्छ यस चित्र अनुसार। अब हेर्नुहोस् यही कुरालाई अब म के गर्छु प्रयोगात्मक परीक्षणबाट परीक्षणबाट हेर्नुहोस् यसको लागि मैले के गर्नु पर्यो 3टा बनाउनु पर्यो हैन र यहाँ 2टा भयो प्रथम अनि त्यस पछाडि के गर्नु पर्यो यो अब यहाँ एकै कतै ओ राखिदिनुहोस् अब एडी मतलब सीबी एडी अब के गर्नु पर्यो एडी सीबी भयो। अब हेर्नुहोस् अब यो 3टा भइसकेपछि अब मैले के गर्नुपर्छ तालिका बनाउनु पर्छ। अब के गर्नुपर्छ तालिका बनाउनु पर्छ तालिकाको लागि मैले यहाँ के लेख्नुपर्छ चित्र लेख्नुपर्छ के लेख्नुपर्छ चित्र कतिवटा भयो क अनि ख ग। अब हेर्नु अब मैले के गर्नु पर्यो यहाँ एसिबी कोण हेर्नुहोस् एसिबी बराबर एडिसी बराबर के गर्नु पर्यो एडिसी एडिबी बस यहाँ नतिजा निष्कर्षमा के हुन्छ तिम्रो के हुन्छ एउटा चापमा आधारित परिधिको बराबर हुँदो रहेछ भन्ने कुरो बुझ्न सकिहालिन्छ। अब यो बुझिसकेपछि अर्को एउटा कुन बुझ्नु पर्यो यो बुझिसकेपछि यही कुरालाई साध्य 2मा सैद्धान्तिकमा गयो भने यो कुरालाई साध्य 2 भनेर ठिक भयो फेरि भनिदियो साध्य 2 भनेर एउटै चापमा आधारित एउटै चापमा आधारित परिधिका कोणहरू के हुन्छ बराबर हुन्छ।
बराबर हुन्छ भनेर भनिसकेपछि सक्यो। अब यही कुरालाई म के गर्छु देखाउँछु। त अब हेर्नुहोस्, यसको लागि मैले के गर्नु पर्यो, केही गर्नु पर्दैन। यसको लागि मैले के गर्नुपर्छ भन्दा पहिले एउटा चित्र यस्तो बनाइहाल्नु पर्यो, हो कि। त यो म यसलाई यताबाट यसलाई यताबाट भयो, अनि मेरो यहाँ छ यो यसरी होइन र, यो यसरी मैले जोडिदिएको। यसको नाम ए, यो त ओ भयो, यसको नाम मैले बी राखेँ, यसको नाम सी र यसको नाम डी राखिसकेपछि सक्यो। यो बराबर यो त यो बराबर यो हुन्छ या हुँदैन विचार्नु होला। अब हेर्नुहोस्, थाहा दिएको के छ, एउटै चेपमा आधारित परिधि कोण बराबर हुन्छ भन्ने कुरो हुन्छ। त केन्द्र जुन छ नि ओ भएको विरुद्धमा कोण एसिबी र कोण एडिबी चाप ए डी बी र चाप तिम्रो के हो एडी र चापमा आधारित भयो, एबीमा आधारित भयो, एबिडीमा आधारित भयो, आधारित एउटा कुरा भएका पनि लेख्न पाइयो। अब हेर्नुहोस्, केन्द्र ओ भयो, एबिसी हेर्नुहोस्, एसिबी हेर्नुहोस्, एसिबी यो कोण र एडिबी यो कोण भयो, चाप एबिसी एडी भयो, एडिबी र चाप एडिबीमा आधारित, चाप एबिडीमा आधारित अथवा चाप एसिबीमा पनि आधारित। र प्रमाणित के गर्नु पर्यो, प्रमाणित के गर्नु पर्यो, कोण एसिबी बराबर कोण एसिबी बराबर एडिसी हो, एडिबी प्रमाणित गर्नु पर्यो। अब रचना, यसको लागि के गर्नु पर्यो, रचना गर्नु पर्यो। रचना के गर्नु पर्यो, ओ ए र ओ बीलाई जोडे, रचनामा यही गरे, ओ ए र ओ बीलाई मैले के गरेको छु, जोड दिएको छु। अब हेर्नुहोस्, अब मैले के गर्नु पर्यो, तथ्य र कारणहरू लेख्नु पर्यो। अब हेर्नुहोस्, यहाँ लेख्छु तथ्य, यहाँ लेख्छु कारण, अट्छ होला। 1 नम्बरमा हेर्नुहोस्, त्रिभुज एओबी त्रिभुज एओबी त्रिभुज एओबी बराबर हेर्नुहोस्, त्रिभुज एओबी बराबर 2 एसीबी, यो लाइनलाई पहिला राम्ररी बुझ्नु पर्यो। एओबी बराबर 2 एसीबी, यो बराबर यो 2a। त चाप भनेको तिम्रो के भइहाल्यो, चाप भनेको यहाँ चाप भनेको एसिबी चाप भनेको चाप होइन त, म के लेख्छु यहाँ, चाप एबिसी, चाप मतलब एउटै चाप एबिसीमा परिच्छेद परिधिको चापमा बनेको परिधि कोण भनिदिएको, ठिक छ।
अब 2 नम्बरमा हुन्छ एओबी बराबर 2 एडीबी एओबी 2 एडीबी त चाप फेरि त्यही हो चाप एडीबीमा बनेको परिधिको ठिक 2 नम्बरमा पनि त्यही भयो अब 3 नम्बरमा हेर्नुहोस् 3 नम्बरमा म के गर्छु 3 नम्बरमा यो बराबर हेर्नुहोस् 2 एसीबी बराबर म के लेख्छु 2 के लेख्छु एडीबी हेर्नुहोस् 2 एसीबी बराबर 2 एडीबी यो दुईटा बराबर यो गरेको छ और भेल्यु के गरे एसीबी बराबर एडीबी यो 2 र 2 यो क्यान्सल आउट त के भइहाल्यो तथ्य 1 र 2 बाट अब के भन्न पायो कुनै वृत्तको कुनै पनि मतलब वृत्तको के लेख्न भन्न पाइयो एउटै चापमा वृत्तको एउटै चापमा आधारित परिधिका कोणहरू बराबर हुन्छ भनेर भन्न पाइयो अब हेर्नुहोस् यो भनिसकेपछि अब चक्रीय चतुर्भुजका सम्मुख कोणहरूको सम्बन्ध म